लाइफको फर्स्ट गोङ्गी खान जाँदैछु मिठो हुन्छ कि कस्तो त्यो हिलो हिलो भाख्ना हुने रहेछ हिलो हिलो भाख्ना हुने तर मिठो त मिठो रहेछ एकदम भिटामिन हो नि त मिठो छ एकदम मिठो छ फर्स्ट टाइम ट्राई गरेको मिठो छ फट्ट त मिठो छ त्यस्तो त्यो उनीहरूले त्यो जुस झोल पनि मिठो बनाएको छ नि मिठो तर एकदम मिठो लाग्यो खाइ सन्चो चाहिँ धेरै भइहाल्छ बन्द गर्दै